कसैले आँट्नै नसकेका, आँखा जुदाएर नेगोसिएट गर्नै नसकेका विषयहरू पनि हामीले उठाइरहेका छौँ। म एकछिन त झुक्किएँ, यो अर्को बजेट लाग्यो कि भनेर। यो पुरानो शैली होला, 20 मागौँ 5 त भइहाल्छ भन्ने होला। मसँग 5 माग्नुहोस् 5 दिन्छु म, तर सार्थक कुरा माग्न पाइयो भनेर केराको बोक्रा समेत माग्नुतिर नजानु होला है। अब राजेन्द्र मल्लजीले मर्का परिसक्यो भन्नुभयो, कर लागेकै छैन मर्का पर्यो भनिदिनु भयो। फाउन्डेसनल बजेट हो यो, हाम्रो कम्तीमा पनि 5 वर्षको टार्गेट छ र यो पहिलाको जस्तो अब अस्थिरता हुन्छ, सरकार ढल्छ, के हुन्छ, गुट यताउता भन् त्यो सिद्धियो त्यो होइन। सब काम गरिरहेछन् 9 to 5 इन्क्लुडिङ द प्राइम मिनिस्टर। बिदा धेरै भयो, मलाई पनि त्यो लागिरहेछ। म एकछिन त झुक्किएँ, यो अर्को बजेट लाग्यो कि भनेर। बल्ल 2 बजेट आएको, तपाईँहरूले यसरी माग राखिराख्नु भएको छ कि अर्को बजेट अब 1-2 महिना पनि आउनु जस्तो गरेर राखिराख्नु भएको छ। अर्को चाहिँ अब मैले पनि सिक्दैछु तपाईँहरूको होइन यो माग राख्ने शैलीहरू। तपाईँहरूको करिब 50 जति माग हुँदो रहेछ होइन, एउटा डालोमा हुँदो रहेछ। त्यो 50मा मैले 20वटा सम्बोधन गरिदिएँ भने अर्को 20 थपिहाल्नु हुँदो रहेछ तपाईँहरू। सो सधैँ 50 तपाईँहरूको माग, कहिले पनि नरित्तिने, यो बटमलेस पिट भन्छ, कहिले पनि नरित्तिने खाल्डो हुँदो रहेछ है। त्यसैले अब तपाईँहरूले पनि अलि स्ट्राटेजिक भएर ठ्याक्कै यो पुरानो शैली होला, 20 मागौँ 5 त भइहाल्छ भन्ने होला। मसँग 5 माग्नुहोस् 5 दिन्छु म, तर सार्थक कुराहरू। यो फितलो बन्ने भएन क्या। त्यसपालि तपाईँहरूले लबिङ गर्नुभयो र कोही आउनु भएन होइन, हामीलाई यति चाहियो उति चाहियो भने अलिअलि अब छलफल गर्नुभयो, दिनुपर्ने काम होइन। अब एउटा कर्मकाण्ड पनि छ, छलफल इत्यादि। तर सो विवेकले निजी क्षेत्रलाई उत्साहित नगरिकन यो अर्थतन्त्र अगाडि जाँदैन भन्ने हाम्रो आफ्नो पार्टीको अर्थ राजनीतिक दर्शन अनुसार नै धेरै कुराहरू युनिल्याटरली गरे हो। तपाईँहरू कसैले लबिङ गरेर मागेर होइन। इन्कम ट्याक्स 39 मार्जिनल रेट, टप मार्जिनल रेट 39 बाट 29 तपाईँहरूले मागेकै होइन। एभ्री वान वाज सरप्राइज्ड होइन। त्यो यो यति नराम्रो सन्देश गइराखेको छ। 39% टप मार्जिनल रेट भए त्यसमा को आउँछ लगानी गर्न? र यहीँका पनि सबै लुकेर छलेर बसिराख्नु भएको छ भनेपछि त्यो अन्डर कभर गर्ने होइन। अब खुलेर आउँ, ट्याक्स तिरौँ, गर्विलो नागरिक बनाउँ, राज्यलाई पनि भरथेक गरौँ भनेर रेट घटाएर रेभेन्यू बढाउने सिद्धान्ततिर हामी गएका छौँ। अब यत्रो वर्ष भइसक्यो, 10 लाख भने त 1 लाख पनि होइन नि मासिक भनेपछि त्यतिमा हामी ट्याक्सै नलाग्ने बनाइदिउँ होइन। 1 खरबभन्दा बढी बक्यौताहरू सब थिचिएर बस्नु भएको छ। यही कोठामा कतिजना हुनु होला? सुरुमा तोकेको कर अलिकति थोरै थियो, त्यहाँबाट शुल्क, त्यहाँबाट दस्तुर, थप दस्तुर, जरिवाना, ब्याज गरेर थचक्कै बस्नु भएको छ। तपाईँहरूले मुद्दा हालिदिनु भयो होला कतै, मुद्दा फर्स्योट हुनलाई वर्षौँ लाग्छ। साँच्चीकै क्लिन हुन भएर नयाँ कार्यक्रम गर्नको लागि, नयाँ उद्यम व्यवसाय गर्नको लागि कि अर्को आइडेन्टिटी बनाएर आउनु पऱ्यो कि विदेशिनु पऱ्यो। यो तपाईँहरूले माग्नु भयो भने हामीले दिएको होइन। ठुलो रिस्क मोलेर यत्रो खर्ब तोकिएको कर सुरुको तिर्नुहोस्, 1% हाम्रो प्रोसेसिङ फी होइन, अलिअलि बिजुली खर्च भएको छ, कागज मसी खर्च भएको छ, त्यो तिर्दिनुहोस्। कम क्लिन र स्टार्ट अगेन, नयाँ पुनर्जीवन दिन खोजेको हामीले। यो सबै कुराहरू चाहिँ हामीले वी वान्ट टु बी प्राइभेट सेक्टर फ्रेन्डली र कुनै व्यक्ति विशेषलाई होइन, होल सेक्टरलाई। त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अब यहाँहरूले पनि प्रायोरिटाइज गरिदिनु होला होइन। अब माग्न पाइयो भनेर केराको बोक्रा समेत माग्नुतिर नजानु होला होइन। स्ट्राटेजिक हिसाबले जाउँ। वाट आर द मोस्ट बाइन्डिङ कन्स्ट्रेन्ट्स अहिले तपाईँहरूलाई? त्यो 4-5वटा कुराहरू, त्यसमा बरु घनीभूत छलफल गरौँ, प्रोज कन्स होइन, प्रस्तावहरू बनाऊँ, अध्ययनहरू गरौँ, एभिडेन्सका साथ क्याबिनेटमा लगेर सबै कुराको लागि बजेट कुर्नु पर्दैन। हामीले क्याबिनेटबाट पनि नीतिगत निर्णयहरू गर्न सक्छौँ, कति अर्थ मन्त्रालयबाट पनि गर्न सक्छौँ। यसरी रिफर्म गर्दै जाने हो। यो पहिलो वर्ष हामीले धेरै समय पाएनौँ। तपाईँहरू चैतको बिचतिर आयौँ, जेठको बिचमा बजेट, 3-4 हप्ताभन्दा मेहनत गर्न सकेनौँ। तर हामी दाबीका साथ भन्न सक्छौँ 48 सालपछि यति उदार होइन र होल प्याराडाइम नै सिफ्ट गर्ने उद्यमी व्यवसायीलाई त्यो दोहोरो चरित्र त्यागे हो क्या। पहिला पनि के हुन्थ्यो भने भाषणमा कागजमा समाजवाद उन्मुख भनेको छ, यो निजी क्षेत्र भने त सबै चाहिँ अवाञ्छित लाभ लिइरहेको वर्ग भनेर गाली पनि गरिरहेको छ। फेरि उनीहरूबाटै सहयोग आफ्नो राजनीति चलाउनलाई सब डबल स्ट्यान्डर्ड हिपोक्रेसी हामीले फालिदिएको हो क्या होइन। जे हो त्यो बोलौँ भनेर चाहिँ हामी गरेका हौँ। अब यो 39%लाई 29%मा गरेको पनि तपाईँहरू ताकि त्यो बाँकी सरप्लस अब लाखौँ सेभ गर्नुहुन्छ उच्च वर्गले गएर बालीमा फुकेटमा होलिडे मनाउन होइन। हाम्रो आग्रह वी वान्ट यु टु रिइन्भेस्ट होइन, यसलाई थप लगानी गरेर थप रोजगारी सिर्जना गरेर र अहिलेको जुन शिथिल बजार छ
यो शिथिल स्ट्याग्नेन्ट इकोनोमीलाई तताउनको लागि यो रणनीति हामीले लिएको हो र हामीलाई थाहा छ त यहाँ खर्च हुँदै गएपछि बिस्तारै यताबाट ट्याक्सेसनबाट पनि हामीले लिन सक्छौँ। इन्कम बेस्ड ट्याक्सेसनलाई अहिले तुरुन्तै एकदम डबल ट्रेबल गर्न सक्दैनौँ, तर कन्जम्सनमा थोपा भए पनि हामीले ट्याक्स लगाएर यता 1580 अर्ब को जुन रेभेन्यू टार्गेट छ त्यसलाई मिट गर्ने गरेका छौँ। इन्टेग्रिटी एट द टप, भोलन्टरी कम्प्लायन्स, डिजिटलाइजेसन र नेचुरल इन्सेन्टिभ टु कम्प्लाई, यसरी चाहिँ सबैलाई ट्याक्स नेटमा ल्याउने भनेर भनेका छौँ। अब 10 लाखसम्म कर छुट दिँदा हरू यता 24 रुपियाँ बिजुली तिर्न पर्यो भनेर अब राजेन्द्र मल्लजीले मर्का परिसक्यो भन्नुभयो, कर लागेकै छैन मर्का पर्यो भनिदिनु भयो, सुरु नै भएको छैन र साउन 1 गतेदेखि 1 रुपियाँ पनि बढ्दैन। भ्याट लगाउँछौँ तर 1 रुपियाँ पनि बढ्दैन। मैले 10 चोटि बोलिसकेँ यो, अब अलिअलि हेर्नु न सोसियल मिडियातिर होइन। अब हामीले के भनेका छौँ भने यसलाई समान दिन्छौँ, त्यसपछि मूल्य नबढ्ने भए किन लगाएको थियो नि, यत्रो बदनामी गाली खाइरहेछ वाग्लेले चाहिँ बिजुलीमा कर लगायो भनेर। किनभने वी वान्ट टु फर्मलाइज द इकोनोमी, सबैलाई ट्याक्स नेटमा ल्याउनु पर्यो। खरबौँ लगानी भएको छ, राज्यले दशकौँ भइसक्यो अनुदान दिएको, कर छुटहरू दिएर हाइड्रो डेभलप, तर यो युटिलिटिज सेक्टर जिडिपीमा ग्रोइङ छ र आगामी दिनहरूमा यो झन् बढ्दै 5-7 बढ्दै जान्छ। ट्याक्स नेटमा छैन भनेपछि ट्याक्स नेटमा लिएर आउँ राखौँ गर्दै जाउँ, तर अहिले अन्तिम उपभोक्तालाई भार नपर्ने गरी भनेर त्यसरी गरेका छौँ। शिक्षामा हामीले निजी स्कुलमालाई अलिकति समता शुल्क 9 अरबको त हाम्रो दलित चिल्ड्रेनहरूलाई पोषण दिने कार्यक्रम छ। सो एकदम प्रगतिशीलतामा विश्वास गर्ने साथीहरूले पनि आलोचना गरिराख्नु भएको छ। अब यता हजारौँ ट्याक्स छुट दिएको छ, 10 लाखसम्म ट्याक्स छैन। यता 10,000 रुपियाँ तिरेर आफ्नो बच्चा पढाउने, प्राइभेट स्कुलमा पढाउने पेरेन्टले चाहिँ अर्को 300 रुपियाँ थप्दा, 10,000मा 300 रुपियाँ थप्दा यहाँ आकाशै खसे जस्तो छ। यता 10,000 दिएको फेरि उसले एक्नोलेज गर्दैन। सो मलाई शङ्का लागिरहेछ कतै ऊ ट्याक्स नेटमा त छैन, लाखौँ कमाएको छ तर उसले 1 सुका पनि अहिलेसम्म तिरिरहेको छैन। किनकि यता 10,000 गरेको खर्चमा 300 रुपियाँ थपिँदा रोइलो छ, यता 10,000 मैले दिएको छुटमा चाहिँ उसले एक्नोलेजै गरिरहेका छैन। हो यो हिपोक्रेसी कन्ज्युमरको पार्टमा, सिटिजनको पार्टमा पनि यो हिपोक्रेसी दोहोरो चरित्र हामी एन्ड गर्न चाहन्छौँ। लेट एभ्री वान कम क्लिन, लेट एभ्री वान बी इन द फर्मल सेक्टर, लेट द स्टेट रेकग्नाइज यु भन्ने खालको सिद्धान्त हुन्छ नि। यो सबै गरेको जम्मा हामी 4-5 हप्तामा गर्न खोजेको के हो भने थिति बसाउने, जग हाल्ने फाउन्डेसनल बजेट हो यो। हाम्रो कम्तीमा पनि 5 वर्षको टार्गेट छ। दोस्रो र तेस्रो वर्षमा हामी रिफर्महरूलाई झन् एक्सिलरेट गर्छौँ। अब त यता अहिलेको बजेट इम्प्लिमेन्ट गर्ने, आगामी बजेटको तयारी पनि हामी सँगसँगै गर्छौँ होइन। अब धेरै कुराहरूमा त हामीले छलफल गर्न पाएनौँ नि अस्ति नै। अबको नेक्स्ट इयरको बजेटलाई त्यो एक्सेलरेट गरेर जान्छौँ र 4th र 5th इयरको बजेट चाहिँ यो रिफर्मबाट, यो रिओरिएन्टेसनबाट होइन। मैले अर्थतन्त्रको अथवा आर्थिक राजकाजको जहाज मोड्ने भनेको यही हो। यसलाई मोडेर जुन गन्तव्यमा हामी जान्छौँ त्यसपछि बिस्तारै नतिजाहरू आउन थालेपछि अनि नेपाली जनतालाई त्यो लाभांश बाँड्ने डिभिडेन्ड। सो यो फाउन्डेसनल वर्ष, अर्को 2 वर्ष एक्सेलरेसन अफ रिफर्म्स र अन्तिम 2 वर्ष चाहिँ लाभांशको वर्ष। त्यसपछि जनताले मन परायो भने फेरि अर्को 5 वर्ष दिनुहुन्छ हामीलाई। मन पराउनु भएन, यिनीहरू पनि खै गर्न सकेनन् भन्ने हो भने लात हानेर पठाइदिनुहुन्छ हामीलाई। द्याट्स द रुल अफ डेमोक्रेसी। र यो पहिलाको जस्तो अब अस्थिरता हुन्छ, सरकार ढल्छ, के हुन्छ, गुट यताउता भन् त्यो सिद्धियो, त्यो अस्थिर सिद्धियो। त्यसैले यो नयाँ जुन क्रमभङ्गता भएको छ नेपालको राजनीतिमा, अब इकोनोमिक एक्टिभिटिजहरू, अन्टरप्रेनर्सहरू, इन्डस्ट्रियलिस्टहरू, बिजनेसम्यान वुमेनहरू सबै त्यो नयाँ ढर्रातिर रिओरिएन्ट हुनु पऱ्यो। कहिलेकाहीँ यहाँ मैले यो ब्रोडर कुरा यहाँहरू समक्ष राखेँ। अब धेरै उठाउनुभएका विषयहरू मैले टिपेको छु, उहाँहरूले लेखेर पनि दिनुभएको छ। यसलाई चरणबद्ध रूपमा हामीले छलफल गर्दै लगाउँला। तपाईँहरूको अस्ति नैदेखि दोहोऱ्याइराख्नु भएको यो पहिला सुन्ने अनि थुन्ने गर्नु भएन भन्ने कुराहरू, एन्टिसिपेटरी बेलका कुराहरू छन्, त्यसमा छलफल गरौँ। अलिकति चाहिँ ठुलो बदमासी त भयो नि त विगत 15-20 वर्षमा। टोटल आँखा चिम्लेर इम्युनिटी दिन पनि सकिँदैन होइन। तर एकदमै गम्भीर क्राइमहरूको लागि त फेरि प्रोसिक्युट पहिलेदेखि नै भइरहेको कुरालाई हामीले टुङ्गोमा पुर्याएका हौँ। अब हामीलाई पनि चाहना छ कि सबै यो हाम्रो अब रेजिम चाहिँ फरक छ है। अब यो पहिलाको जस्तो पैसा खुवाएर थर्काएर बिचौलियाहरू लगाएर काम लिने, नेताहरू कहाँ धाउने होइन। अहिले सिंहदरबार कति सुनसान छ देख्नु भएको छ नि, बिचौलियै छैन कोही पनि होइन। सब काम गरिरहेछन् 9 to 5 इन्क्लुडिङ द प्राइम मिनिस्टर। भनेपछि
यो नयाँ कल्चरमा तपाईँहरू पनि अब एडाप्ट हुनु पर्यो। विगत 20-30 वर्षमा फलानु को छ मन्त्री, कुन पार्टीको हो, कुन दलको हो, कुन गुटको हो, कुन एजेन्ट समाउने हो, कसरी कुरा पुर्याउने हो, त्यो कल्चरबाट हामी विमुख हुँदैछौँ। र त्यसमा अझै बदमासी देख्नुभयो भने रिपोर्ट टु अस डाइरेक्टली। प्राइम मिनिस्टर, फाइनान्स मिनिस्टर इज रेडी। यहाँबाट सुनेर हामी एक्सन लिन तयार छौँ। त्यसैले यो अब गरी खाने वातावरण, रुल्सहरू फलो गर्ने, इभन प्लेइङ फिल्ड त्यतातिर सोच्याउने क्या। नभए यो रेन्ट सिकिङको कल्चर हैन, यो उत्पादन नयाँ नयाँ मार्केट खोज्ने, नयाँ नयाँ इनोभेसन गर्ने, कहाँ कम्पिटेटिभ हुन सकिन्छ, कहाँ एफिसियन्ट गर्न हुन सकिन्छ भन्नेतिर होइन, कसलाई चिन्या छ। यो पहुँच र संरक्षणतिर गयो क्या हाम्रो सारा तपाईँहरूको एनर्जी पनि त्यतातिर गएको थियो र त्यसलाई हामी रिओरिएन्ट गर्न खोज्दैछौँ। त्यसैले अब यो रेगुलेटरी इम्प्याक्ट असेसमेन्ट यताउता होइन, तपाईँले ऐनहरूका कुराहरू, ड्राफ्टिङका कुराहरू, अब यसमा क्रमशः सुधार हुँदै जान्छ। हाम्रो 2 महिनामै तपाईँहरूले धेरै कुराहरू फिल गर्नुभएको छ नि, यो फरक भयो है, चेन्ज भयो भन्नुभएको छ। हामी त वेयर जस्ट वार्मिङ अप क्या, अहिले वार्म अप हुँदैछ। त्यो दौडिन थालेपछि त धेरै नतिजाहरू आउँछन्। अब राजस्व नीति इत्यादिमा अब यो 21% अफ जिडिपी वास्तवमा यो त्यति हाई होइन। यो 21 भनेको ओहो यो त एफिसियन्सी पनि हो क्या। हामीले किन बोर्डर पोइन्टमा ट्याक्स उठाएका छौँ, त्यो भनेको एकदम अधिक कर थोपर्यो भन्ने होइन, यो मिसअन्डरस्ट्यान्डिङ भइरहेछ है। 21% अफ जिडिपी भनेको नेपालले ट्याक्स कलेक्सन हामीले इन्कममा लगाएको छैनौँ, धेरै कन्जम्सन बेस छ। इम्पोर्ट अब सर्टेन बोर्डर पोइन्टहरूबाट, मुख्यतः वीरगन्जबाटै, भैरवाबाटै धेरै उठ्छ। त्यो भनेको एकदम बर्डन धेरै हो भने होइन। 8% or 10% अफ जिडिपी चाहिँ ट्याक्स रेभेन्यू रेज भइरहेको त वी वुड बी इन अ क्राइसिस, सो 20% इज हेल्दी नै हो। त्यो भनेको अधिक कर थोपरेको होइन, कर त घटाएको घटाइ छ त होइन, त्यो कलेक्सनको एफिसियन्सी हो क्या। यो ठुलो भ्रम देख्छु म केही नेताहरूले यसबारे पनि, ओहो 21% अफ जिडिपी ट्याक्स रेभेन्यू उठाएको छ, द्याट्स अ गुड थिङ। नराम्रो होइन। पाकिस्तान जस्ता मुलुकहरू, श्रीलङ्का जस्ता मुलुकहरूमा 8, 10, 12% अफ जिडिपी मात्रै ट्याक्स रेभेन्यू उठ्दाखेरि दे आर इन अ क्राइसिस, गाह्रो भइरहेछ। त्यसैले तर अधिक लगाउन हुँदैन। अधिक लगायो भने त तिर्दैन, रेभेन्यू उठ्दैन नि। लाफर कर भन्ने सुन्नु भएको छ, अधिक रेट गऱ्यो भने त जम्मै छलीबाट आउँछ। यहाँ यसपालि हामीलाई ठुलो डिलेमा के भयो भने, अब चुरोट भन्नुहोस्, अरू सानसानो कुराहरूमा गाडी त लुकाएर ल्याउन मिलेन, तर अरू चिजहरूमा जति चर्का, हाम्रो बुझाइ के छ, कर एकदम ठटाउनु पर्छ त्यसमा। 40%, 50%, इभन जुत्तामा पनि 40% लगाइदिनुहोस् न भने मान्छेहरूले अहिले आएर 40 धेरै भयो, झन् स्मगल हुन थाल्यो, प्लिज 30मा घटाइदिनुहोस् भन्न आयो हो कि होइन। यहाँ हुनु होला कोही जुत्ता व्यवसायहरू, त्यस्तो उत्पादकहरूले त्यसो भन्नुहुन्थ्यो। सो यो एकदम फाइन ब्यालेन्स हो क्या। स्मग्लिङ, इलिगल ट्रेड पनि कर्भ गर्नु छ, फर्मल च्यानलबाट पनि आओस्, उद्यमी व्यवसायलाई पनि मर्का नपरोस्, राज्यले राजस्व पनि उठाओस् र मुद्रास्फीतिमा चाप पनि नपरोस्। यो सबै मल्टिपल कन्स्ट्रेन्ट्सहरूलाई नेभिगेट गर्नुपर्छ। एउटा बुझेको अर्थमन्त्रीले एउटा मात्र गोल हुँदैन, 5-6वटा गोल हुन्छ होइन। तपाईँहरूकै कति विवाद हुन्छ नि, अब यहाँ प्लाइवुडमा बढाइदिनु भयो भन्छ, एउटा रिसाइरहेको हुन्छ, अर्को घटाइदिनु पर्थ्यो भन्छ, अहिले रिसाइरहेको हुन्छ। त्यसैले यी कुराहरू, कन्फ्लिक्टिङ गोल्सहरूलाई पनि हामीले नेभिगेट गरेर वाट इज इन द बेस्ट इन्ट्रेस्ट अफ द कन्ट्री, त्यसरी चाहिँ अगाडि जाने। अब यसपालि तपाईँहरूको त्यस्तो हेभी लबिङ थिएन। अन्तशुल्कहरू मैले चाहिँ स्क्रैपै गरिदिएँ, 300वटा जति। डोमेस्टिक प्रोडक्सनमा प्रोटेक्ट गरिदिएँ, इम्पोर्टमा कर लगाइदिएको छ, तर डोमेस्टिक प्रोडक्सनलाई प्रोटेक्ट गर्नको लागि होइन। लेट्स सी हाउ दिस गोज। तपाईँहरूले दाबी गरे अनुसारै चाहिँ हामी भ्यालु एड गर्छौँ, हामी चाहिँ सस्टेनेबल हुन्छौँ, अलिकति केही समयलाई अस्थायी संरक्षण दिइदिनुहोस् सस्तो आयातबाट भनेर भन्नुहुन्छ भने त अब तपाईँहरू यहाँ चेम्बरमा फेरि धेरै ट्रेडर्सहरू हुनुहुन्छ होला होइन, उत्पाद प्रोड्युसर्स भन्दा। अब तपाईँहरूकै टेन्सन छ यहाँ, कसलाई सुनौँ मैले, ट्रेडर्सलाई सुनौँ कि प्रोड्युसर्सलाई, उत्पादकलाई सुनौँ होइन। तर वाट इज इन द बेस्ट इन्ट्रेस्ट अफ द कन्ट्री भनेर हामीले हेर्ने हो होइन। त्यसैले अब ट्रेडर्सहरू पनि अलिअलि प्रोडक्सनतिर जानु पऱ्यो, किनकि उपभोगमा मात्र आधारित अर्थतन्त्र धेरै लामो समय टिक्दैन। उत्पादनको एउटा आफ्नो जग त हुनु पऱ्यो। त्यसपछि त्यो उत्पादनले ल्याएको समृद्धिको जगमा देन वी सुड बी एबल टु इम्पोर्ट प्रडक्ट्स एट एनी प्राइस होइन, फ्रम वेयर एभर द्याट इज चिपेस्ट, र द्याट एड्स टु इकोनोमीको प्रोडक्टिभ क्यापेसिटी हो। सबै मैले भन्न खोजेको मूल आशय चाहिँ मल्टिपल गोल्सहरू हुन्छ, कहिलेकाहीँ द गोल्स कोलाइड विथ इच अदर। हामीले ओभरअल चाहिँ लास्टमा हेर्ने कन्ट्रीको हितमा र हामी कन्ट्रीलाई कहाँ लान खोज्दैछौँ भनेर चाहिँ हेर्ने हो। अब एमआरपीको धेरै उठाउनु भयो, यसमा अलिकति बहस गरौँला छुट्टै, अहिले मैले सम्बोधन गर्ने कुरा भएन। तर यो 74 कि 75 सालमा आएको ऐन होइन, अब ऐनमा आएर बस्या छ, इन्फोर्स त गर्नु पऱ्यो नि त होइन। वी आर नट अ बनाना रिपब्लिक, हामी त नेसन अफ लज हो
भनेपछि वी हेभ टु इन्फोर्स द ल. अब इफ इट्स अ ब्याड ल, लेट्स स्क्रैप इट. बट इफ द ल एक्जिस्ट्स, वी हेभ टु इन्फोर्स इट. तर इन्फोर्स गर्दा व्यवहारिक चाहिँ हुनु पऱ्यो. ढडाङ ढुडुङ ल भोलिदेखि भनेर त्यो अस्तव्यस्तता, त्यसमा मेरो पनि चासो थियो. मैले पिएमओसँग, उद्योग मन्त्रालयसँग कुरा गरेर अलिकति प्र्याक्टिकल सोल्युसन पनि निकाल्न खोजेकै हो. आइसकेका वस्तुलाई डिक्लेयर गरेर आफ्नो गोदामबाट गर्ने र अहिले एलसी खोलेर सामानहरू आउँछन् भने पनि त्यो ल्याग टाइम चाहिँ दिउँ भनेर त्यति बेला कुरा गरेको हो. तर इभेन्चुअली हामी फर्मल इकोनोमी, कन्ज्युमर वेलफेयर जस्ता कुराहरूलाई त एड्रेस गर्नु पऱ्यो नि. त्यसैले यसमा चाहिँ अब तपाईँहरू पनि अलिकति एड्याप्ट हुनुपर्छ. यद्यपि अनफेयर, असाध्यै अनरिजनेबल, एकदमै इम्प्र्याक्टिकल कुराहरू छन् भने लेट्स टक, होइन. हामी पनि रिजनेबल मान्छे हौँ, यसलाई सल्भ गरौँला. तर अल्टिमेटली जानुपर्ने चाहिँ, होइन, दुनियाँले अडप्ट गरिरहेको सिस्टमतिरै जानु पऱ्यो नि त, फर्मलाइजेसन इत्यादि. तर यो ट्रान्जिसनको पिरियडमा असाध्यै अव्यवहारिक केही कुराहरू छन् भने कुरा गरौँ. लेट्स टक. एन्ड यसलाई गाँठो फुकाउनको लागि आई विल बी ह्याप्पी. वित्तीय नीति, मौद्रिक नीति इत्यादिको अब हामीले बजेटमा बोलेका थियौँ. यो फिस्कल पोलिसीलाई सहयोग हुने गरेर नै मौद्रिक नीति आउँछ भनेका छौँ. मलाई लाग्छ नेपाल राष्ट्र बैङ्क गभर्नरहरूले यसमा लागि नै राख्नु भएको छ. युरोपियन युनियन र इन्डियाको एफटिएले ल्याउने असरहरूबारे हामीले अध्ययन गर्नुपर्ने छ. जस्तो रक्सीहरूमै, होइन, चर्को बढाइदिउँ, जम्मै स्मगल भएर आउँछ, झन् सस्तो हुँदैछ पारी. सो यो यही हो क्या, इन्टरनेसनल आफ्नो मात्र हेरेर भयो. नेपाल इज नट एन आइल्यान्ड, होइन. वरिपरिका के भइरहेका छन्, जियो पोलिटिकल अप्स एन्ड डाउन्स, इकोनोमिक एग्रिमेन्ट्सहरू. अब मोदीजी अहिले चाहिँ G20 को G7 को मिटिङबाट बसेर आउनु भएको छ. युरोपियन युनियन, युएससँग पनि एफटिए हुनसक्छ. उथल पुथल त्यत्रो भीमकाय अर्थतन्त्रमा आउने नयाँ चेन्जेसहरूबाट वी हेभ टु एन्टिसिपेट. यस्तो हुन्छ है भनेर त्यसको लागि हामी मन्त्रालयमा पनि रिसर्च गर्ने, एन्टिसिपेट गर्ने पोलिसी चेन्जेसहरू इत्यादि त्यसमा हामीले गर्छ. अब यो सनसेट ल इत्यादि बारे भन्नुभएको छ. सुन चाँदी तपाईँहरूले 2% बिलासी, यो दुईवटा चाहिँ हटाइदिनुहोस् भन्नुभयो. बिलासी भन्ने शब्द पनि मैले हटाइदिएँ. 2%लाई पनि 0.5% गरेँ. तर अहिलेको 50 बुँदे डालो जस्तै अब थपिसक्यो अरू मागहरू तपाईँहरूको, कहिले पनि नरित्तिने भयो, होइन. त्यसैले यसलाई एकदम रिजनेबल कुराहरूलाई विल कन्टिन्यू टु एड्रेस. तर एकैचोटि सबै कुरा हुँदैन. यहाँ स्वर्णिम वाग्लेले हिरामा चाहिँ के अरे बिजुलीमा भ्याट लगाए, हिरामा चाहिँ 0 भनेर पनि कुप्रचार गरे. अब हिरामा त छ, होइन. त्यसैले यसमा छलफल गरौँ. चलो नेक्स्ट इयरको बजेटमा के एड्रेस गर्न सकिन्छ चाहिँ हामीले हेरौँ. सेयर बजार इत्यादिमा अब बिस्तारै हामी त्यहाँ पनि ठुलो विचलन, नेपालको लार्जेस्ट बिगेस्ट फाइनेन्सियल स्क्याम देखिराख्नु भएको छ. वेयर डिड इट ओरिजिनेट? सेयर मार्केट. समथिङ इज रङ, वी हेभ टु क्लिन द्याट अप. राम्रो कम्पिटेन्ट मान्छेहरू लिएर आएर बिस्तारै त्यसलाई क्लिनअप गर्नु पऱ्यो. र त्यो कन्फिडेन्स, अहिले ट्रस्ट डेफिसिटबाट हामी क्राइसिस अफ कन्फिडेन्समा गएको छौँ भनेर मैले हिजो बोलेको थिएँ एउटा कार्यक्रममा. त्यसलाई कन्फिडेन्स रिइन्स्टिल गरेर अब चाहिँ बाई रुल्स हुन्छ, प्रेडिक्टेबल हुन्छ. लाइन लाएर मान्छेले चाहिँ पैसा खुवाएर आइपिओ लिनुपर्ने दिन गए. त्यसैले यो सबै गर्नको लागि त कम्पिटेन्ट मान्छेहरू चाहिएला नि. हामीले छानिसकेका छौँ नेक्स्ट चेयरम्यान अफ सेबो. तर भेटिङ गर्दैछौँ. वी डोन्ट वान्ट गो रङ. भेटिङ गर्दैछौँ र त्यो भेटिङ गरेर उसको 10 पुस्ते सम्बन्धहरू सब केलाएर हेरेर, गतिविधिहरू हेरेर वी वान्ट टु इन्स्टल द राइट पर्सन. त्यहाँ बिमा प्राधिकरणमा त्यही प्रक्रिया छ. सो बेस्ट मान्छे, इन्टेग्रिटी भएको नम्बर 1, नम्बर 2 त्यो क्षेत्र बुझेको, नम्बर 3 रेगुलेटरी अनुभव भएका मान्छेहरूलाई हामी खोज्दैछौँ. देश त रित्तिसकेको छ फेरि, होइन. कम्पिटेन्ट मान्छेहरू अब खोजी ल्याउनु पर्ने पनि छ. त्यसैले यी कुराहरू पनि मैले यहाँहरूलाई बिन्ती गरेँ. अब सम्पत्ति छानबिनको धेरै उठाउनु भयो, होइन. अब यसमा अहिलेलाई अब एउटा यो चुनावमा उठाएको विषय हो, हामीले मात्र होइन अरू दलहरूले पनि. अब यसको बहानामा दुःख दिने, कहाँबाट ल्याइस्, के गरिस् भन्ने त्यस्तोतिर हाम्रो नियत होइन. तर हक्का हक्की देशै लुटेकाहरूलाई त कन्सिक्वेन्स त मात्र ल्याउनु पर्यो. र चुनावमा बोलिसकेपछि, जनताले अनुमोदन गरिसकेपछि हाम्रो एजेन्डालाई त्यो अनुसार काम पनि गर्नु पर्यो. यति सम्पत्ति आयोगहरू बनाएर यो कदम नचलाए खै त भन्ने मात्रै हो भन्ने हुन्थ्यो. त्यसरी इलेक्सन्स ह्याभ कन्सिक्वेन्सेस भनेर मैले पार्लियामेन्टमा पनि भनिराखेको छु. र यसलाई तर दुःख दिने नियतले चाहिँ हामी गर्दैनौँ. साँच्चीकै ब्रह्मलुट गरेकाहरूलाई दे ह्याभ टु बी अकाउन्टेबल भन्ने नै हो. अरूको लागि अब यो भलन्टरी डिस्क्लोजर अफ इन्कम सोर्सेस, यो वेल्थका कुराहरू, अब यसलाई अब यसपालि टाइम पाइएन. अर्कोचोटि चाहिँ यसको प्रोज, यसको कन्स, हामीले साइन गरेका मनी लन्ड्रिङका कुराहरू यो सबैलाई केलाएर चाहिँ छ. अब अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि यो गर्ने हो भने यसरी गर भन्ने खालको उनीहरूको गाइडलाइनहरू हुन्छ.
त्यसैले त्यसमा पनि छलफल यसपालि भ्याइएन। अर्कोचोटि चाहिँ गरेर जसरी अहिले बक्यौताहरूमा यति तिर्नुहोस्, कम क्लिन एन्ड स्टार्ट योर न्यू लाइफ भनेको छौँ नि, त्यस्तै यता पनि हामी गर्नु पर्ला। किनकि मैले पनि बुझेको छु कति कुराहरू अघि सरकारी जग्गाकै मूल्याङ्कनको कुराहरू छ, सबैले लो भ्यालुएसन गरेर जग्गा पास गरेका छन् होइन। घरबाल कसैले तिर्दैन ट्याक्स, हो कि होइन? 10 लाख ठटाइरहेछ, उसले कागजमा 1 लाखको सम्झौता गरेछ। यस्ता कुराहरूलाई पनि मान्छे मारेकै सरह अपराध मान्ने कि यसलाई चाहिँ देयर इज अ जेन्टलर वे टु ह्यान्डल इट। मेबी वान टाइम एमनेस्टी त नबनाऊ, तर एक किसिमको लिनियन्ट लिगल रेजिमबाट कम क्लिन ट्याक्स नेटमा आउनुहोस्, फर्मल हुनुहोस्, आइन्दा चाहिँ माथि जानुहोस् भन्ने नै हो एटिट्युड हाम्रो होइन। यही हो बेला ठटाइहालौँ भन्ने खालको छैन होइन सकेसम्म। तर हेइनस क्राइम्स, एट्रोसियस क्राइम्स होइन, एकदमै त्यो मानवता विरोधी अपराध भन्छन् नि, त्यस्तोहरूलाई चाहिँ थिङ्स ह्याभ टु बी मेड अकाउन्टेबल। रुल अफ लको मर्म पनि त्यही हो र डेटरेन्सको लागि पनि त्यो गर्नुपर्छ। यो देशमा केही पनि हुँदैन जे गरे पनि भन्ने भावना भयो भने त सिद्धिको त बनाना रिपब्लिक भयौँ हामी। त्यसैले यी कुराहरू छन्। अब यहाँहरूले बिदा धेरै भयो, मलाई पनि त्यो लागिरहेछ। 2 दिनको बिदाले टुरिज्म फस्टाइरहेछ, व्यापार पनि बढाएको छ नि, छैन र? च्याम्बर त खुसी हुनुपर्ने हो नि होइन। 2 दिनको बिदाले त भयङ्कर भइरहेछ नि त, चलायमान भएको छ बजार होइन। तर यो अरू बिदाहरू कटौती गर्नु पर्यो। सो यो बिदै दिनुपर्ने हो, बिदा त एक्नोलेज गरे भइगयो नि त होइन, रेकग्नाइज गरे भइगयो सम्बन्धित। त्यसैले यसमा हामी काम गर्छौँ नै। अब यो त्रासको कुरालाई बिस्तारै हामी एड्रेस गर्छौँ होइन। त्यो मैले भने नि गभर्मेन्टको इन्टेन्सन चाहिँ इकोनोमीलाई रिभाइभै गर्ने हो। अब तपाईँहरू त्रसित हुनुभयो भने त लगानी गर्नुहुन्न, के हुने हो कसो हुने हो भने। सो त्यो त हामीले बुझेका छौँ नि। सो इट्स इन आवर इन्ट्रेस्ट द्याट द प्राइभेट सेक्टर फिल्स सेक्योर होइन, इज कन्फिडेन्ट। त्यसरी हामी चाहिँ अगाडि जाने नै हो। अब नयाँ छ, भर्खर 2 महिना भयो, केही कुराहरूमा हामी पनि सिक्दैछौँ। कहिलेकाहीँ राम्रो नियतले गरेका गतिविधिहरूको पनि अनइन्टेन्डेड कन्सिक्वेन्सेस हुन्छ होइन। राम्रो नियतले गर्न खोजेको कुराको पनि अनइन्टेन्डेड कन्सिक्वेन्सेस हुन्छ। कहिलेकाहीँ भनिन्छ पाथ टु हेल इज पेभ्ड विथ गुड इन्टेन्सन्स भन्छ होइन। नर्कैतिर गइरहेछ तर इन्टेन्सन चाहिँ राम्रै हुँदै पनि नर्क पुग्न सक्छ। त्यसैले यो सबै कुरा हामीलाई अनुभव र तपाईँहरूको फिडब्याकले पनि यो चाहिँ गलत भइरहेछ है मन्त्रीज्यू भनेर, त्यही भएर त हामी यस्तो इन्गेजमेन्टहरू गर्छौँ होइन। त्यसरी जाउँ, तर यो बिजनेस एज युजल लाभ जति लिइराखौँ, नयाँ आफू बदल्न नपरोस् होइन भन्ने खालको पनि भएन। एड्याप्ट चाहिँ गर्नु पऱ्यो, अब नयाँ कन्टेक्स्टमा एड्याप्ट गर्नु पऱ्यो। अब यो डिफ्रेन्सियल रेटहरूको बारेमा कमेन्ट टेल्नुहोस्, मलाई एभिडेन्सका साथ ल्याउनुहोस्। यसपालि मैले के भने ब्ल्याङ्क त्यो 5000 वटै एचएस कोड मैले चलाउने त होइन। हाम्रो स्टाफलाई आइआरडीमा कस्टम्सले हामीले के भन्यो भने इन्टरमिडिएट गुड्स र र मटेरियलको ट्यारिफ सुड बी लोअर देन फिनिस्ड प्रडक्ट, सो द्याट अलिकति इन्डस्ट्रियलाइजेसन हामीले यहाँ गरौँ भन्ने हो। तर अब एम्बिग्युअस छ कति कुराहरू, एउटा उद्योगको फिनिस्ड प्रडक्ट अर्को उद्योगको र मटेरियल छ, त्यस्तोमा अलिकति तलमाथि भएको हुनसक्छ। तर अरू कुराहरूमा पनि कम टु अस विथ एभिडेन्स। अघि भाइले त्यहाँ प्रश्न सोधेको थियो धान चामलको, यो कारणले यो पोलिसी चाहिँ गलत छ, इट्स नट इन द नेसनल इन्ट्रेस्ट भन्नुहोस्, म चेन्ज गरिदिन्छु नेक्स्ट इयर होइन। अर्जेन्सी इमर्जेन्सी नै भयो भने क्याबिनेटबाट भए पनि चेन्ज गरौँला। सो एभिडेन्स र कन्ट्रीको हित बाहेक केही पनि हेर्न पर्दैन, यसमा तपाईँहरू अस्योर्ड हुनुहोस्। अहिले गरेको पनि त्यही नै हो। भैरवाको एयरपोर्ट लागै छौँ हामी है। अब हामीलाई चासो छैन होला त्यो पोखरा त्यो भैरवा, ऋण तिर्ने हामी होइन। म त त्यो ऋणको फाइल सदर गर्ने त मै हुन्छु, यति किस्ता तिर्नुपर्ने भनेर हरेक दिन। त्यसैले वी वान्ट बोथ दोज एयरपोर्ट्स टु फङ्सन एज सुन एज पोसिबल। अहिले परराष्ट्र मन्त्रीजी हिन्दुस्तान जानुभयो, चीनबाट अब आज फर्कँदै हुनुहुन्छ। मुख्य एजेन्डा मध्ये यो पनि छ कसरी यी एयरपोर्टहरूलाई सुचारू गर्ने, एयर रुट्सका कुराहरू, कनेक्टिभिटीका कुराहरू, एयरपोर्ट म्यानेजमेन्टका कुराहरूमा हाम्रो एकदमै जलस्रोत, हवाई उड्डयन, सडक निर्माण लगायतका विषयहरूमा नै हाम्रो अहिले कूटनीतिक इकोनोमिक डिप्लोमेसी चलिरहेको छ, फेरि चरणबद्ध रूपले गरिरहेको छ। हाम्रो पार्टीका सभापति जानुभयो, परराष्ट्र मन्त्री जानुभयो, केही समयपछि म आफै जाउँला र गोल नै यो थाती राखिएका, कसैले आँट्नै नसकेका, आँखा जुदाएर नेगोसिएट गर्नै नसकेका विषयहरू पनि हामीले उठाइरहेका छौँ। त्यसैले यसमा तपाईँहरूले पनि हामीलाई बल पुर्याउनुपर्छ।
रियल स्टेटको यसपालि अलिकति टाइम भ्याइएन। रियल स्टेटलाई जगाउनको लागि यो हदबन्दी लगायतका कुराहरू पनि थिए, हामीले बहसमा ल्यायौँ, तर ठ्याक्कै सम्बोधन गर्नको लागि वी डिडन्ट ह्याभ इनफ एभिडेन्स। तर केस बाई केस बेसिसमा यसलाई खुकुलोल गर्दै लाने भन्ने हाम्रो चाहिँ मकसद छ। यसमा पनि साउन्डपछि हामी फेरि बसौँला, किनकि रियल स्टेटमा धेरै पैसा जाम भएर बसेको छ सहकारी लगायतका। यसलाई चलायमान गरेन भने यो इकोनोमिक स्ट्याग्नेसनलाई बडा माथि आउन गाह्रो हुन्छ भन्ने हामीले बुझेका छौँ। रियल स्टेटलाई छुट्टै, अघि एमआरपी भने जस्तै रियल स्टेटको विषयमा छुट्टै हामी छलफल गरेर तुरुन्तै के गर्न सकिन्छ। फेरि अर्को बजेटसम्म कुर्ने भने त 1 वर्ष भयो, इट्स टु लङ हैन। त्यसैले बिचमा के गर्न सकिन्छ हेरौँ। मौद्रिक नीतिबाट पनि एड्रेस गर्न सकिने हो भने त्यसलाई पनि म गभर्नर र राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गर्ने नै छु। एनआरएन तपाईँहरूले अब त्यो एनआरएन के बन्डको पनि कुराहरू गरिराख्नु भएको थियो। अब बेला भयो, आउनुहोस् म कहाँ, र त्यो कहाँ गाँठो परेको छ, कहाँ अड्केको छ मलाई भन्नुहोस् होइन। अलिकति सेभोनमै जस्तो लाग्छ। सेभोनको नयाँ लिडरसिप आएपछि त्यसलाई हामीले एक्टिभेट गरौँला। यसमा त दायाँ बायाँ केही पनि छैन, जे बोलेका छौँ त्यो इम्प्लिमेन्ट गर्दै जाने हो। इट मे टेक अ लिटल बिट लङ्गर, त्यही हो कुराहरू, टाइमको कुराहरू। हाम्रो स्पिरिट के छ भने अब त क्यामेरा छ यहाँ, म फेरि यो क्यामेराले कहिलेकाहीँ काटकुट पारेर दुःख दिन्छ होइन। यो इन्डो चाइनाको क्राइसिसमा हेनरी किसिन्जर भन्ने अमेरिकाका चर्चित विदेश मन्त्री हुनुहुन्थ्यो, एकदम स्कलर, हार्वर्डको प्रोफेसर पनि हो उहाँ। पछि निक्सनको जेराल्ड फोर्डको एकदम एडभाइजर पनि हुनुभयो, सेक्रेटरी अफ स्टेट पनि हुनुभयो। धेरै कुरामा उहाँलाई बदनामी पनि गराइएको छ। अब उहाँले पनि केही नचाहिने आफ्नो देशको हितको लागि भनेर केही कुराहरू गर्नु पनि भएको छ। तर उहाँले भनेको एउटा वाक्य चाहिँ मलाई एकदमै गजब लाग्छ र म त्यसैबाट टुङ्ग्याउँछु। इलिगल हो भने तुरुन्तै गरिहाल्ने, द इलिगल वी डू इमिडिएटली, द अनकन्स्टिट्युसनल टेक्स अ लिटल वाइल। इलिगल हो भने तुरुन्त गरिहाल्ने, असंवैधानिक हो भने चाहिँ अलि समय लाग्छ। उहाँले चाहिँ त्यो सेन्स अफ अर्जेन्सी दर्शाउनलाई गर्नुपर्ने काम फटाफट गरिहाल्ने भनेर चाहिँ भन्नुभएको थियो। मैले त्यो अडप्ट गरे होइन कि, तर त्यो कहिलेकाहीँ चाहिँ यो दौडाउनु पर्दाखेरि होइन एकदमै गुड इन्टेन्सनले रिफर्महरूलाई अगाडि बढाउनुपर्छ। इलिगल हो भने त तुरुन्तै गरिदिइहाल, असंवैधानिक हो भने अलिक सोचेर गर भने चाहिँ आशय थियो, बुझ्नुभयो नि। त्यसैले हामीले त्यस्तै शैलीमा काम गर्नुपर्नेछ। यद्यपि इलिगल काम गर, असंवैधानिक कार्य गर भने होइन कि, मर्म चाहिँ त्यस्तो हुन्छ। त्यसैले अब बिजनेस कम्युनिटीको कन्फिडेन्स लिएर नै हामी अगाडि बढ्नुपर्नेछ। तपाईँले उठाउनुभएका सबै विषयहरूलाई वान बाई वान हामी हेर्दै जाउँ होइन। अघि मैले इङ्गित गरेँ कति कुराहरू नेक्स्ट इयर बजेटमा रेटका कुराहरू इत्यादि त्यति बेला एड्रेस गरौँला, ब्याक्ड बाई एभिडेन्स। अरू केस बाई केस रूपमा खुकुलो बनाउँदै लाने ऐनका कुराहरू, न्यायालयका कुराहरू, मन्त्रालय क्याबिनेट तहमा गर्नुपर्ने कुराहरू चाहिँ इफ वी आर कन्भिन्स द्याट दिस इज इन द कन्ट्रिज इन्ट्रेस्ट वी विल डु इट होइन। त्यसरी चाहिँ अगाडि जाउँ। चेम्बरले पनि अब आफ्नो व्यक्ति विशेष, आफ्नो उद्योग विशेष होइन कि कन्ट्रीको हितमा भएका पोलिसिजहरूको पैरवी गर्नुहोस्, आएर लबिङ गर्नुहोस् होइन, हामीलाई कन्भिन्स गर्नुहोस्, देन विल मुभ फरवर्ड। त्यही स्पिरिटमा जाउँ। अब मैले तपाईँहरूको यो 45 सालमा गिरिजाप्रसाद कोइरालालाई भेटेको ठाउँ हो यो, त्यसैले म कहिले पनि बिर्सिन्न। यहाँ ऊ त्यहाँ बाहिर यो चेम्बरको भवनमा यता थियो नि, प्रतिबन्धित नेपाली काङ्ग्रेसको अफिस यहाँ थियो। म पनि राजनीतिमा सानैदेखि चाख राख्ने मान्छे। 45 साल त्यो भने 46 सालभन्दा अगाडि होइन, 1990 को चेन्जभन्दा अगाडि चाहिँ गयो। र चेम्बरको भवन त्यति बेलादेखि नै यहीँ हो। त्यसैले यो ऐतिहासिक थलो पनि हो। तपाईँहरूको 7 सालदेखिको आफ्नै हिस्ट्री छ र त्यही भएर यही ठाउँमा आएर तपाईँहरूसँग साक्षात्कार गर्न मलाई पनि मन लागिरहेको थियो र निम्तो दिएपछि म दौडेर आएको कारण पनि